व्यवस्थापन निर्वाचन संयोजक श्री राम भण्डारीज्यूलाई अब नयाँ कार्य समितिको नाम घोषणा गरिदिनु हुन लगायत अन्य निर्वाचन सम्बन्धी जानकारी दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष महोदय, विशिष्ट अध्यापकहरूले विशिष्ट व्यक्तित्व भयो र यस कार्यक्रममा पाल्नु हुने मेरो जब म नेपालमा एउटा आफ्नो काम एक दिन एउटा सोच फोन आयो, यो कार्य समिति त्यही स्तम्भमा मिटिङमा प्रस्ताव आयो कि तपाईँ पूर्व आइसिसी मेम्बरको अनुभव र यो इटालीको एउटा अनुभव छ, त्यसलाई मध्यनजर राख्दै तपाईँलाई यो निर्वाचन संयोजक हामीले चयन गरेका छौँ। त्यसको निम्ति आफ्नो जिम्मेवारी वहन गरिदिनुहोस् अनि त्यसलाई मैले सहज स्वीकार गरेँ र जब म यहाँ आएपछि तपाईँ सम्पूर्ण साथीहरूले यो प्रक्रियामा चुनावी प्रक्रियामा चाहिँ सहयोग आफ्नो ठाउँबाट गर्नुभयो र अझ मलाई धेरै खुसी लागिरहेको छ कि विगत म आफै एउटा चुनावी प्रक्रियामा पहिलो यो एनआर इटालीको आइसिसी मेम्बरको उसमा एउटा चुनावी माहौलमा तपाईँ सम्पूर्ण साथीहरूले सहयोग गरेर माया गरेर मलाई आइसिसीको उम्मेदवारको पदमा त्यसमा विजयी गराउनु भएको थियो। त्यसो हुनाले म जहिले पनि के चाहन्छु भनेदेखि यो वास्तवमा यो सामाजिक काम गर्नुको निम्ति चुनावबाट होइन, वास्तवमा सबैको सर्वसहमति, सबैको एउटा निर्विरोध एउटा समर्थनले मात्रै यो आफ्नो उद्देश्य प्राप्ति हुनसक्छ भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा साथीहरूले अब आफ्नो ठाउँबाट सहयोग गर्नुभयो, विशेष गरेर हुनसक्छ विभिन्न कोणबाट जे कुरा आए पनि वास्तवमा एउटा इनिसिएटिभ राम्रो कुराको इनिसिएटिभ भएको छ कि अब चुनावबाट होइन, तपाईँको मनबाट र सबैको चाहनाबाट एउटा निर्विरोध समितिको कार्य समितिको चयन गर्दै यसको उद्देश्य प्राप्तिको निम्ति हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको थालनी यस अहिलेबाट भएको छ। दिस इज अ भेरी गुड इनिसिएटिभ that we are going ahead. त्यसो हुनाले अब म धेरै भूमिका बाँध्न चाहन्छु। त्यो बिचमा केही कमी कमजोरी भयो होला। अब यहाँ पेसाका साथीहरू, मिलानका साथीहरूले मलाई केही कुरा राख्नुभएको थियो। चुनावी यो निर्वाचन समितिको हैसियतले आफ्नो कुरा राख्नुभएको थियो र मैले उहाँलाई के भनेको थिएँ भने तपाईँले ढुकाउनुहोस्, यो केवल चुनावी प्रक्रियाबाट मात्रै हामीले आफ्नो समस्याहरू हल गर्न सक्दैनौँ। हामीले एउटा सर्वसम्मतिको वादनबाट अथवा हामी सबैले एउटा क्षेत्रीयको क्षेत्रीयताको आधारमा अरू विभिन्न एउटा उसको आधारमा हामीले एउटा कमिटी चयन गरौँ ताकि यसले आफ्नो उद्देश्य प्राप्त गर्न सफल हो। अनि यसै क्रममा आज पनि उहाँहरूले कुरा राख्नुभएको थियो र मैले भने त्यसलाई सकेसम्म सम्बोधन गर्नेछु।
र गर्न कोसिस पनि गरेको छु। अब यति भन्दै निर्विरोध रूपमा अब नयाँ कार्यसमिति चयन भएको घोषणा गर्दछु र अब म नामावली प्रदर्शन गर्न चाहन्छु। सबै साथीहरू यहाँ अगाडि दाहिनेतिर आएर बस्नु होला। नारायण इटाली कार्यसमिति सदस्य श्री कमल थापा रोम, सदस्य कार्यसमिति सदस्य सन्तोष गौतम, कमल थापा, कमल थापा, रोमबाट कमल थापा, कमल थापा हुनु न? कमल थापा अमिर कानुका सदस्य, जेनजी प्लिज यहाँ छेक्न पाइन्न, बसेर गर्नु। बद्रीनारायण चौधरी सदस्य, कमल थापा, कमल थापा, पछाडिबाट पिछाइ भयो र यहाँ बद्रीनारायण चौधरी, दीपा रेग्मी, क्षेत्रीय प्रतिनिधि को कुरा आएको छ। यो चाहिँ क्षेत्रीय प्रतिनिधिको कुरा चाहिँ पछि कार्य समितिले चयन गर्नेछ। यो जिम्मा सबै क्षेत्रहरूको क्षेत्रीय प्रतिनिधि कार्य समितिले निर्धारण गर्छ। त्यो बेलामा काम पुरा हुन्छ। सदस्य अजय शर्मा, युवा प्रतिनिधि छवि कडेल,
दिपेन्द्र भण्डारी, सदस्य युवराज अधिकारी, सदस्य संजय भारती, महिला सभ्यगण श्रीमती रमादेवी लामिछाने, कोषाध्यक्ष श्री रामकुमार घिसिङ तामाङ, सचिव श्री श्रीकृष्ण सुवेदी, महासचिव श्री राजन चापागाई, उपाध्यक्ष श्री हरिभक्त कारखेती, उपाध्यक्ष श्री अम बहादुर पुन, अध्यक्ष श्री संजय देव श्रेष्ठ, सदस्य अर्थात आईसीसी सदस्य श्री दिनेश बाला श्रेष्ठ, आगामी दिनमा विगतको एनआरए नेपालीको कार्य समितिले जसरी काम गरेको छ त्यो गति त्यो दिशालाई अझ अगाडि एकदमै प्रगति पथमा लैजानको निम्ति सम्पूर्ण नेपालीहरूको हितैषीमा रहनुहुने सम्पूर्ण नेपालीहरूको चाहना परिपूर्ति गर्ने दिशामा तपाईँहरू सफल हुनुहुनेछ भन्ने तपाईँहरूलाई शुभकामनाको दुई शब्द अझै म दिन चाहन्छु। र यसको साथै शपथ ग्रहण गरिदिनु हुन म युरोपियन रिजनल कोर्डिनेटरज्यूलाई हार्दिक अनुरोध गर्दछु। ल साथीहरू, अघि नै कुरा उठ्यो है, तपाईँहरूले सहयोग गर्नु भएन किन गर्नु भएन भनेर सोध्नुभयो। अब म चाहिँ भन्छु यो नेतृत्वमा जाने मान्छेहरूले सहयोग लिने कला तपाईँहरूमा हुनुपर्छ। फेरि हामी 2 वर्ष पछाडि आउँदाखेरि ल राम्रो काम गर्न सकेन किनभने तपाईँहरूले सहयोगै गर्नु भएन के राम्रो काम गरेर भन्नु नभन्नु होला। उहाँहरूसँग कसरी सहयोग लिने भन्ने तपाईँहरूको हातमा छ। सबै नेपालीहरूलाई एक ठाउँमा ल्याएर एकताबद्ध बनाएर
यो इटालीको जसरी अहिले अनिलजीले घोषणा गर्नुभयो सबैभन्दा बढी च्यारिटीको काम गर्ने गैरावासी नेपाली सङ्घ इटाली भयो भनेर जुन घोषणा गर्नुभयो त्यसलाई निरन्तरता दिनुहुनेछ भन्ने म आशा गर्दछु र शपथ दिँदा फेरि म भन्ने ठाउँमा जहिले पनि आफ्नो नाम भन्नु होला, कृपया अर्काको नाम नभनिदिनु होला, फेरि आफ्नै नाम भन्नु होला है। म आफ्नो नाम भन्नु होला, म भन्दै भन्नु होला, सत्यनिष्ठापूर्वक एवं विवेकपूर्वक शपथ लिन्छु कि यो विधान र यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिल्यै पनि विधानले मलाई दिएका अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने कार्य गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको फेरि म भनिराख्नु पर्छ, आफ्नो नाम भन्नु होला है, मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टताका साथ आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई अभिव्यक्त गर्दछु। धन्यवाद। र साथीहरू उहाँहरूलाई तपाईँहरूले अब कान समात्नु होला है। यो 2 वर्ष पछाडि आउँदा फेरि साँच्चीकै धेरैभन्दा धेरै काम गर्ने बनाउनु होला, बिचबिचमा पनि झर्कै राख्नु होला। 2 वर्षपछि आएर मात्रै तपाईँहरूले काम राम्रो गर्नु भएन भन्ने होइन, यो बिचमा पनि ल है तपाईँहरूले गरेका कामहरू यहाँ ठिक भइरहेछ, यो गलत भइरहेछ भनेर झकझ्याक्दै गर्नु होला, त्यो हामीलाई पनि खबर गर्नु होला। धन्यवाद। अन्त्यमा हाम्रो कुरा अब निवर्तमान भइसक्यो होइन। निवर्तमान कार्य समितिको तर्फबाट हाम्रो वर्तमान कार्य समितिलाई यो स्मारक एउटा अहिले काल घोषित हुनुभएको अध्यक्षज्यूलाई म दिन्छु। धन्यवाद निर्वाचन आयोगका अध्यक्षज्यूलाई। र अहिले भर्खरै घोषित अब नयाँ हाम्रो कार्य समितिका अध्यक्ष श्री सञ्जय देव श्रेष्ठज्यूलाई म 2 शब्द राखी धन्यवाद दिन उहाँलाई आह्वान गर्दछु। धन्यवाद। आदरणीय सभा सभापति महोदय, प्रमुख अतिथिज्यू, एनआरएन निवर्तमान कार्य समितिका अधिकारीहरू, साथै हरेक 2 वर्षमा हुने गैर आवासीय नेपालीहरूको विशेष पर्वको रूपमा लिइने यो अधिवेशनमा इटालीको विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथीहरूमा, विभिन्न सङ्घ संस्थाको तर्फबाट आउनुभएका प्रतिनिधिहरू, म नयाँ कार्य समितिको तर्फबाट यो इटालीको सुन्दर सहर भेनिसमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालीहरूको लागि नेपाली भन्ने मूल नाराको साथ सम्पन्न हुन गइरहेको यो पर्वको लागि विशेषतः आयोजक भेनिसवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद र यस अधिवेशनको लागि विधान सम्बद्ध सम्पूर्ण कार्यक्रमको पूर्णताको लागि निर्वाचन कमिटीलाई धन्यवाद दिन चाहन्छु। हुन त म यस धेरै कुरा गर्न चाहन्न, तर पनि म मेरो एनआरएनको दायित्वप्रति के कसो हुने, आगामी दिनहरूमा यो कार्य समितिको तर्फबाट प्राथमिकता हुने, केमा प्राथमिकता हुने प्रमुख विषयहरूलाई म सरस्वती तपाईँहरू समक्ष राख्न चाहन्छु। यस निवर्तमान कार्य समितिभित्र म आफै पनि रहिआएको र व्यक्तिगत रूपमा पनि गैर आवासीय नेपालीहरूको समस्याप्रति केही गर्न सक्छु कि भन्ने कुराहरूलाई आत्मसात गर्दै भारतीयवासी नेपालीहरूको पनि भावना र सम्पूर्ण इटालीवासी नेपालीहरूको भावनाको कदर गर्दै यो संस्थाको नेतृत्व लिनको लागि तयार भएको छु। हुन त मेरो नेतृत्व बारेमा केही नकारात्मक कुराहरू बाहिर आएका छन्, जो कारण तपाईँहरू जुन भ्रम सिर्जना भएको छ त्यसको बारेमा म यहाँहरू समक्ष केही कुरा प्रश्न गर्न चाहन्छु। यो स्वच्छ पवित्र नेपालीको मन्दिर रूपी यो सङ्घमा
जुन तरिकाले राजनीतिक हिसाबले अपवित्र र बदनाम गरिदिन्छ, यसको विरोधमा हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहनेछु। जहाँसम्म पार्टीगत रूपमा मेरो नाम आएको छ भन्ने कुरा छ, यसमा कुनै सत्यता नभएको म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु। मेरो अध्यक्षतामा कुनै पार्टीलाई चिनाउनको लागि होइन, एमाले, काङ्ग्रेस, माओवादी या अन्य भनेर सम्पूर्ण नेपालीलाई फुटका लागि होइन, यहाँ हामीबीच रहेको समस्यालाई कसरी समाधान गर्ने, साथै विदेशमा पनि आफ्नो देशलाई केही गर्न सक्छु कि भन्नको लागि रहेको स्पष्ट पार्न चाहन्छु। म यहाँ जुन तरिकाले पार्टीगत रूपमा मलाई प्रस्तुत गर्न खोजिएको छ, त्यसमा मेरो तीव्र असन्तोष र आपत्ति रहेको स्पष्ट पार्न चाहन्छु। म नेपाली हो, नेपाली भएर चिनुन् र यहाँ इटाली भइरहेका नेपालीहरूको लागि केही गर्न चाहन्छु। म नेपालीको झन्डाको लागि केही गर्न चाहन्छु, पार्टीको झन्डाको लागि होइन। र अब म अन्तमा हाम्रो नयाँ कार्य समितिबाट आफ्नो कार्यकाललाई प्राथमिकता पार्ने विषयहरूलाई प्रश्न गर्न चाहन्छु। एनआरएल निवर्तमान कार्य समितिले भएको राम्रो पक्षलाई निरन्तरता दिनेछ। स्थानीय सङ्घ संस्थाहरूलाई हातेमालो गर्दै विभिन्न समस्याको समाधान गर्नको लागि प्रयास गरिनेछ। सम्पूर्ण बेरोजगार साथीहरूको रोजगारीका लागि कार्य समितिको तर्फबाट अझै प्रयास गरिनेछ। जति पनि नेपाली साथीहरूले सानिटेरिया भर्नुभएको छ, यसमा कथम कथाचित समस्या उत्पन्न भएमा हामी इटाली सरकारको कानुनको दायरासम्म भित्र रही अझैसम्मको लागि प्रयास गरिनेछ। सम्पूर्ण समस्याको समाधानको लागि यही एनआरएल इटालीको तर्फबाट सोलुसन ब्युरो गठन गरिनेछ। राजनीतिक हस्तक्षेप र घुसपेटलाई पूर्ण रूपमा बन्देज गर्ने प्रयास गरिनेछ। हामी नेपाली बीच मित्रता घनिष्ठता बढाउने उद्देश्यले विभिन्न खेलकुदहरूको आयोजना गरिनेछ। र अन्त्यमा नेपालीको लागि नेपाली भन्ने नारालाई आत्मसात गर्दै अनि विदेशमा जहाँ जो भए पनि जननी जन्मभूमि स्वर्गीय गरी भन्ने मर्मलाई बुझौँ। सबैले हाम्रो विविध रूपमा रहेका समस्या समाधान गर्न लागौँ। हामी लड्नको लागि होइन, जुट्ने कोसिस गरौँ। नेपाली र नेपालीको पहिचान बुद्धको देश, सगरमाथाको देश भनेर जसरी सगरमाथाको उचाइ जस्तो हाम्रो गोर्खाली शिर ठाडो राख्ने कोसिस गरौँ। यसमा हामी सबैको सहयोगको लागि अपेक्षा गर्दछौँ। फेरि पनि यहाँ आफ्ना विभिन्न समस्याको बावजुद पनि उपस्थित भएर कार्यक्रम सफल बनाउनु भएका साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यस्तै सहयोगको अपेक्षा गर्छु। धन्यवाद। त्यसैले दुई कुरा राखिदिनु हुन हाम्रा युवा प्रतिनिधि छविलाल पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। युवा प्रतिनिधि छविलाल पौडेलज्यू। नमस्कार। अब यहाँ त सभापति सबै निवर्तमान भइसक्नुभयो। अब म वर्तमान कार्य समिति र यसै कार्य समिति अन्तर्गत रहेको युवा प्रतिनिधिको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण बुवा आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू तथा साथीभाइहरूलाई यो नयाँ कार्य समितिको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। खासै हामीले यहाँ धेरै लामो कुरा गर्नुपर्ने आवश्यकता छैन। सबै कुरा तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ र सुन्नुहुनेछ। र यो वर्तमान कार्य समितिमा एज अ युवा प्रतिनिधिको तर्फबाट आगामी दिनहरूमा विश्व सञ्जाल नेटवर्किङ यो एनआरएलए को छाता सङ्गठनभित्र गएर हामी विभिन्न देशमा छरेका युवाहरूलाई सुसङ्गठित गर्दै तिनीहरूभित्र रहेका प्रतिभाहरू र एकताहरू र समस्याहरूलाई कसरी सङ्गठित रूपमा अगाडि लैजान सकिन्छ भन्ने कुरा म यो वर्तमान कार्य समिति र एनआरएल इटालीको तर्फबाट प्रस्तुत गर्नको लागि आवश्यक क्रियाकार्य गर्नेछु। र यसको लागि सम्पूर्ण हामी नेपाली दाजुभाइ, विशेषतः युवा शक्ति, यहाँ चाहिँ युवा प्रतिनिधि भनेर मात्र भनिएको छ, तर युवती भनेर कहीँ पनि छैन। यो एनआरएलले चाहिँ यो कुरालाई बुझ्नुपर्ने थियो। सायद यहाँ महिला प्रतिनिधि भनिन्छ, पुरुष प्रतिनिधि धेरै राख्नुहुन्छ, तर महिलाले मात्र युवतीहरू पनि हुनुहुन्छ, उहाँको प्रतिनिधित्व भएको देखिँदैन। र यो कमजोरीलाई हाम्रो एनआरएल सेन्ट्रल कमिटीले चाहिँ अब बुझ्नेछ र आगामी दिनमा युवाहरू होइन, युवा युवती हामी सबै मिलेर विभिन्न देशमा भएका जुन
हामी इटालीमा भएका युवाहरूसँग एक किसिमको प्रतिभा होला, अरू देशमा भएका चाहिँ युवा युवतीहरूमा अरू किसिमको प्रतिनिधि होला र त्यो जुन प्रतिभाहरू छ त्यो चाहिँ एउटा सामर्थ्य छ, त्यसलाई सङ्गठित रूपमा सङ्गठित गरेर देशको लागि र हामी आफ्नै लागि पनि केही गर्न हामी चाहिँ पक्कै पनि यदि त्यसको लागि बाटो खोलिदिएमा, हाम्रा अग्रजहरूले त्यसको लागि बाटो देखाइदिएमा, हाम्रा गार्जियन्सहरूले त्यसको लागि एउटा सपोर्टिभ रोल खेल्नेमा हामी पक्कै पनि त्यसको लागि भिन्न तयार हुनेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसै सिलसिलामा वर्तमान कार्य समितिको तर्फबाट जुन विश्वभरि छरिएका एउटा ग्लोबल नेटवर्किङ एनआरएनको जुन एउटा संस्था छ त्यस अन्तर्गत रहेका युवाहरूलाई पनि एउटा ग्लोबल नेटवर्किङ संस्थाको तर्फबाट मोबिलाइज गर्न सकिन्छ भन्ने मेरो एउटा मान्यता छ र त्यो मान्यता अनुसार अन्तर्राष्ट्रिय नेपाली युवा मञ्च गठन गर्नको लागि म यसै वर्तमान कार्य समितिको तर्फबाट चाहिँ प्रस्ताव लिएर आउनेछु र यसमा तपाईँहरूको सपोर्टिभ भोटको लागि म चाहिँ अपेक्षा गर्दछु र यहाँ धेरै समय नलिउँ। खास आज यो धेरै कुराहरू सुन्दा सुन्दै हामी सबैको कान पनि थाकेको छ, आँखाहरू हेर्दा हेर्दै मान्छेहरूको आँखा पनि पाकेको छ। हामीलाई एकछिन नाच्नु पनि थियो, गाउनु पनि थियो, नेपालीपनमा भुल्नु पनि थियो, तर त्यो किसिमको अहिलेसम्म कुनै ग्रिन सिग्नल देखिराखेको छैन। सायद तपाईँहरू पनि नाच्न चाहनुहुन्छ, हाँस्न चाहनुहुन्छ र एकछिन आफ्नो नेपालीपनमा रम्न चाहनुहुन्छ। कृपया टाइम मिलेमा हाम्रो यो भाषणहरूलाई चाहिँ कम गरेर त्यसलाई चाहिँ अलिकति स्पेस दिनुहुनेछ भन्ने म आयोजक समितिलाई पनि अनुरोध गर्न चाहन्छु। यति भन्दै सम्पूर्ण नयाँ कार्य समितिको तर्फबाट आगामी दिनमा तपाईँहरूको सहयोगको लागि अपेक्षा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल। र यसै क्रममा यहाँ अब युवती प्रतिनिधि हुनु हुँदैन, महिला प्रतिनिधिलाई आफ्नो दुईटा शब्द महिलाहरूको तर्फबाट राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँहरूले आफ्नो अमूल्य समयलाई आजको दिनलाई नेपाली नन रेसिडेन्ट इन नेपाली एनआरएन इटाली नन रेसिडेन्ट इन नेपाल, जो कि हामी विदेशमा बसेर पनि नेपाली भनेर आफूलाई गौरवान्वित ठान्छौँ। यसमा हामी हरेक नेपालीको हृदयमा नेपालीको ढुकढुकी धड्किरहेको हुन्छ, नेपालीपनको ढुकढुकी धड्किरहेको हुन्छ। मेरो एउटा सानो रिक्वेस्ट हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, किनकि अहिले हामी जति पनि नेपालीहरू इटालीमा बसिरहेका छौँ, यसमा कतिपय व्यक्तिहरू आफूले नेपाली भइकन पनि म नेपाली होइन भन्ने भावना त मनभित्र निश्चय पनि छैन। आफ्नो नेपालीत्वको भावनालाई, आफ्नो नेपालीपनलाई, आफ्नो नेपालको संस्कारलाई, आफ्नो नेपालको गौरवान्वित भूमिकालाई हरेक पक्षबाट, आमा दिदीबहिनीहरूको पक्षबाट, दाजुभाइहरूको पक्षबाट, बुवाहरूको पक्षबाट, ससाना नानी बालबालिकाहरूको पक्षबाट सबैले निभाउनु हुनेछ भन्ने मलाई लाग्छ र यो मेरो अनुरोध पनि छ। र अहिले जसरी पूर्ववक्ता युवा वर्गका प्रतिनिधि महोदयले हामीलाई बताइसक्नुभयो महिलाहरूको सङ्ख्या निकै नै कम छ। हुन त वास्तव भन्यो भने हामीहरू यहाँ छौँ, महिलाहरू छौँ, तर अग्रसित भएर अगाडि बढ्न चाहन्नौँ। मलाई यस्तै फिल भइरहेछ अहिले देख्दाखेरि। तर पनि हामी अगाडि बढ्नलाई आफूलाई सङ्कोच नमानौँ। महिलाहरूको विकासको लागि महिलाहरूले अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो मनका भावनाहरूलाई फैलाउँ। जसरी हामी नेपाली भन्नुमा आफूलाई जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि, जसरी भनिन्छ जन्म दिने आमा र जन्म भएको देश, भगवान् रामले पनि भन्नुभएको छ स्वर्गभन्दा पनि प्यारो हुन्छ अरे। यस्तै गरी भगवान् बुद्ध जुनसुकै ठाउँमा गएर ज्ञान प्रचार गरे पनि उहाँले नेपाललाई नै आफ्नो जन्मभूमि ठान्नुभएको थियो। आफ्नो जन्मभूमि नेपाल नै हो उहाँको। र यो भावनालाई पनि, नेपाली तत्त्वको भावनालाई हामीले कहीँ गएर पनि बिर्सन सकिँदैन, बिर्सन चाहेर पनि बिर्सन सकिँदैन। चाहे हामीले आफ्नो भौतिक सुविधाहरूलाई अगाडि बढाइरहेका हुन्छौँ आफ्नो जीवनको कार्यकालमा, तर पनि हाम्रो हृदयले नेपाललाई पुकारिरहेको हुन्छ। मेरो आमाले खाना खानुभयो कि होला, भएन होला, मेरा दाइ भाइहरू कसरी बसिरहेको होला, म यहाँ एक्लो छु, यो फिल हामीलाई हरपल भइरहेको हुन्छ। किन भन्दा नेपालमा हामी छैनौँ, त्यसको कमीको अनुभव हुन्छ हामीलाई। र मैले आजको यस सभाको, मलाई माफ गर्नु होला, मैले सम्बोधन गर्न बिर्सेछु, सायद म अलिकति भावुक भएर अगाडि गइसकेँ होला। आजका यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि गइसक्नुभयो, तर पनि म उहाँलाई र नेपालको लागि कन्सुलर अनुराग
चौकारीज्यू साथै प्रोफेसर इसा आन्ना उहाँहरू नभए पनि म उहाँहरू हृदयदेखि सम्मान गर्न चाहन्छु। म धेरै बोल्न चाहदिनँ किनकि हाम्रो समय पनि छोटो छ। हामी दिदीबहिनीहरूले आगामी कार्यक्रमहरूमा कृपया आफूहरू अगाडि बढ्ने उत्सुकता देखाउनु होला र ससाना नाबालक बालबालिकाहरू जति पनि इटालीमा जन्मेका छन् उनीहरूलाई नेपाली भाषाको मेरो विचारमा नेपाली भाषा उहाँहरूलाई सिकाउन अनिवार्य छ र उहाँहरूको बच्चा बालकालदेखि नै हामीले उहाँहरूलाई नेपाली सिकाउनबाट वञ्चित राख्यौँ भने हामी आफू नै नेपालीपनबाट टाढा हुन सकिनेछ। त्यसका लागि नेपालका लागि नेपाली नै भन्ने नारालाई अगाडि राखौँ र दिदीबहिनीहरूलाई कृपया मेरो अनुरोध छ अझै पनि अगाडि बढ्ने आफ्नो उत्सुकता देखाउनु होला। यस कार्यकालमा सकेसम्म मैले जहाँसम्म भएसम्म मेरो मनले देखेसम्म म दिदीबहिनीहरूलाई अगाडि ल्याउने प्रयास गर्नेछु हरेक पक्षबाट हरेक क्षेत्रबाट र हरेक राजनीतिक दलहरू हरेक क्षेत्रमा राजनीतिक दलहरू हुन्छन् पनि राजनीतिक दलहरूको नेगेटिभ पोइन्टलाई मात्रै हामीले नलिएर उहाँहरूले गरेका पोजिटिभ पोइन्टहरूलाई पनि हामीले सकारात्मक रूपमा लिन सक्यौँ उहाँहरूको पोइन्टहरूलाई हामीले सकारात्मक रूपमा लिन सक्यौँ भने सायद उहाँहरूलाई पनि राजनीतिको महत्त्व र राजनीतिको एउटा भनौँ न विदेशमा बसेर पनि विदेशमा बस्ने नेपालीले पनि नेपालको सहयोगको लागि गरेको एउटा पक्षलाई नबिर्सिदिउँ र उहाँहरूको सम्मानलाई राखिराखौँ यसलाई चाहिँ नमेटाउँ भन्न चाहन्छु। म धेरै लामो समय लिन चाहन्न। मलाई यहाँसम्म पुर्याउने सम्पूर्ण महानुभावहरू दिदी दाजुभाइ दिदीबहिनीहरू दाजुभाइहरू महानुभावहरू निवर्तमान कार्यकाल अवधिका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी कार्यकालहरूमा हामीले उहाँहरूले जस्तै अथवा उहाँहरूले देखाएका मार्गहरूमा हिँड्न सकौँ भन्ने दृढता व्यक्त गर्दै मेरो यो सानो 2 शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। गल्तीमा माफ गर्नुहोला। धन्यवाद। त्यसको काम छ भने धन्यवाद। अब सकियो होला धन्यवाद कार्यक्रम महिला प्रतिनिधि श्रीमती रमादेवी लक्ष्मीज्यूलाई र